हेलो एभ्रिवान चाहिँ म तपाईँहरूलाई च्याट जिपिटीको भर्जन 4 अर्थात् च्याट जिपिटी 4लाई कसरी फ्रीमा युज गर्ने भनेर सिकाउन गइरहेको छु। च्याट जिपिटी 4लाई चाहिँ च्याट जिपिटीको अफिसियल वेबसाइटमा गएर चलाउनको लागि चाहिँ पैसा लाग्ने गर्छ। हेरौँ है त पैसा कति लाग्दो रहेछ। च्याट जिपिटी 4 युज गर्नको लागि चाहिँ $20 पर मन्थ लाग्ने रहेछ। तर यसलाई विभिन्न माध्यम प्रयोग गरेर पनि फ्रीमा युज गर्न सकिन्छ। त्यही मध्येको तपाईँहरूलाई म एउटा मेथड सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ माइक्रोसफ्टको एउटा ब्राउजर। त्यो डाउनलोड गर्नको लागि चाहिँ क्रोममा गएर माइक्रोसफ्ट ब्राउजर सिम्पली लेखेर पनि हामीले डाउनलोड गर्न सक्छौँ। यहाँ गएर सर्च गरिसके पछाडि हामीले देख्न सक्छौँ कि यो विभिन्न प्लेटफर्ममा एभाइलेबल छ। एन्ड्रोइड अनि त्यस पछाडि iOS, म्याकओएस। अब मैले चाहिँ यहाँनिर विन्डोज युज गरेको भएर मैले विन्डोज डाउनलोड गरेको छु। मैले अलरेडी डाउनलोड गरिसकेकाले म यसलाई ओपन गर्छु। यसलाई ओपन गरिसके पछाडि फर्स्टमा हामीले यहाँ सर्च गर्छु म बिङ एआई भनेर मैले यसमा यहाँनिर सर्च गर्छु। मैले यहाँनिर चाहिँ बिआइएनजी बिङ अनि एआई सर्च गरिसकेँ। सर्च गरिसके पछाडि त्यहाँनिर आइसकेको छ www.bing.com/ai। त्यहाँ क्लिक गर्छु अनि त्यहाँ क्लिक गरिसके पछाडि म फेरि त्यहाँनिर माथि हेर्न सक्नुहुन्छ च्याट भन्ने अप्सन छ। त्यहाँ क्लिक गरेँ मैले। त्यस पछाडि त्यहाँनिर आस्क मी एभ्रिथिङ भनेर आएको छ। आस्क मी एभ्रिथिङ आए पछाडि त्यहाँनिर चाहिँ हामीले जे पनि सोध्न सक्छौँ, जे कुराहरू। अनि यसको यहाँनिर चाहिँ चुज अ कन्भर्सेसन स्टाइल भनेको छ। यसमा यहाँनिर हामीले देख्न सक्छौँ क्रिएटिभ, ब्यालेन्स अनि त्यस पछाडि अर्को प्रिसाइज पनि छ। अब मैले एउटा सर्च गरिरहेको छु है त। सर्ट एसे एबाउट नेपाल भनेर सर्च गरेँ मैले। सर्च गरिसके पछाडि चाहिँ यसलाई यहाँनिर चाहिँ एन्सर चाहिँ जेनेरेट गर्न थालिसकेको छ। एन्सर जेनेरेटिङ हुँदैछ। अब यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ नेपालको बारेमा चाहिँ सर्ट एसे आइसकेको छ। यसको अर्को के छ भने यसले के हामीलाई अर्को इन्फर्मेसन दिन्छ भने त्यहाँनिर लर्न मोरमा देखिरहनु भएको छ वेबसाइटको नामहरू। यसलाई चाहिँ कुनै वेबसाइटबाट चाहिँ क्याप्चर गरेर डेटाहरूलाई ल्याएको हो, त्यो वेबसाइटको नाम पनि यसले दिन्छ। एन्ड थ्याङ्क्स फर वाचिङ माई भिडियो। अब अर्को भिडियोमा भेटौँला।